दामी पाकेर रेडी भयो भने चाहिँ प्याज आलु चप हेर्नुहोस् क्रन्ची क्रन्ची मिठो मिठो यताको त पाकिसक्यो आलु चप खान मन लागिरहेछ मलाई चाहिँ अनि तपाईहरुलाई म यो रेसिपी शेयर गर्दैछु एकदम मिठो आलु चप कसरी बनाउनु त साथीहरु यहाँ हेर्नुस् कोरियामा यो चाहिँ विशेष त्यही तारेर बनाउने चाहिँ बेसनको काम गर्छ यो चाहिँ कोरियामा त्यस्तैले यो पाइन्छ यो ल्याइसकेको छु मैले यो पिठो यहाँ देख्न सक्नुहुन्छ एक कुकर आलु रेडी भइसकेको छ उसिनेर अनि प्याज छ अब प्याज काट्छु है एकदम सादा मिठो आलु चप बनाउँदै छु साथीहरु हेर्नु होला है त प्याज चाहिँ म ठुलो ठुलो छ नि त यो ठुलो ठुलो साइजको दुईटा प्याज लगाउँदैछु एउटा काटिसकेको छु अब एउटा है यसरी मसिनो पातलो बनाएर काट्ने यो प्याज चाहिँ ल अब चाहिँ म आलु है आलु तास्छु आलु तासेर यहाँ लगाएर साथीहरु मज्जाले यस्तो मिठो चाहिँ आलु चप बनाएर खाने मन छ कि मलाई यति धेरै खानु मन लागिरहेको थियो है ल आलु चाहिँ मैले काटिसकेको छु है कति धेरै भयो के ल्यायो सानो भाडा सानो भयो जस्तो छ आलु चाहिँ उसिने चाहिँ गरिसके हेर्नु न यो भाडा सानो भयो कि अब ठुलो भाडामा लगाउनु पर्यो ओहो यो चलाउन अप्ठ्यारो भयो साथीहरु अब यो ठुलो भाडामा लगाएर चाहिँ यो लगाउनु पर्छ यो चाहिँ पिठो चट्ट लगा यसमा लगाउनु पर्छ अलि नुन अनि यो मसला लगाइदिउँ अलिकति बेसार लगाइदिनुस् थोरै है अजिनामोटो अलिकति थोरै अजिनामोटो लगाउनु पर्छ स्वादको लागि है यति हो साथीहरु लगाउनु भने चाहिँ अनि साथीहरु खुर्सानी लगाउनुपर्छ खुर्सानी मिर्ची दुले खुर्सानी लगाएको छु आलुहरुलाई मज्जाले मुस्नु पर्छ पानी लगाएर मुछौं पानी चाहिँ ठिक्क लगाउँदै मुस्नुपर्छ साथीहरु पानी धेरै भयो भने चाहिँ लेत्त हुन्छ नि त भरे फेरि डल्लो डल्लो हुँदैन त्यही पानी ल मेरो यो प्याजी प्याजीको बेला चाहिँ रेडी भइसकेछ प्याजी पकाउने सबै लगाएर रेडी भइसकेछ है अब यहाँ तेल लगाउँदैछु साथीहरु चट्ट तेल चाहिँ लगाएर प्याजी बन्छ साथीहरु अब प्याजी यस्तै बनाउनुपर्छ साथीहरु ल मेरो पहिलो प्याजी आलु चप पस्यो है त म चाहिँ एकचोटीमा 3-4 वटा लगाउँछु एकैचोटी यस्तो गर्ने गोलो गोलो थ्याप्चे बनाउने चट्टे पारेर लगाइदिने कति मजाले पाक्दैछ त हो अझै एउटा अड्छ होला यस्तो गर्ने चट्ट पकाइदिने यसलाई तपाईहरुले यो नत्तातिकै सेप मिलाउन पनि सक्नुहुन्छ यसरी थिचेर
ल हेर्नुहोस् कति मिठो पाक्दैछ त। यस्तो सेप मिलाउनु सक्नुहुन्छ। अझै एउटा अट्ला जस्तो छ, सानो एउटा अट्ला जस्तो छ। फरकिलो उयो हुँदा त कराई हुँदा त झन् छिटो छिटो हुन्छ है। मेरो चाहिँ सानो कुचुक्क पऱ्यो कराई भएर। दाइस कति दामी गरेर पाक्दैछ त साथीहरू। यताको त पाकिसक्यो। सलक पल्टाइदिने। पाक्न लाग्यो दुईटा त साथीहरू। त्यो दुईटा निस्किनाले भयो नि त। यो दुईटा पाकिसक्यो नि त। सेरी कस्तो राम्रो पाक्यो। ओहो नि त। दामी पाक्यो नि त पकौडा समोसे। लगाइदिउँ फेरि। यसलाई चेप्टो बनाउँछ, यसरी मिलाउन सकिन्छ लगाएर भित्र यसरी आकार। छिटो मिठो पकौडा यसरी रेडी हुन्छ साथीहरू। पाकेर रेडी भइसक्यो। तिमी पनि पाक्यौ ल। यस्तो रेडी हुन्छ। यता अलिक पाकेन जस्तो छ। यसलाई फेरि कराईमा पाक्यो। छिट्टा टाँसिने क्या यो। ल देख्न सक्नुहुन्छ साथीहरू, पकौडी चाहिँ रेडी हुँदैछ। अब चाहिँ मेरो पकौडी लाग्यो। अब जो मेरो लास्ट हो है साथीहरू, लास्ट आलुचप। ल सक्यो, फिनिस्ड। यस्तै मिलाउनुपर्छ। ल सबको पता है पाकिसके साथीहरू। पैरों में दिक्कत है, इसलिए स्वाभाविक है कि खिलाड़ी सावधान रहे जब उसके साथ फुटबॉल खेल रहे थे। ल यहाँ हेर्नुहोस् साथीहरू, पाक्यो मेरो प्याजी आलुचप रेडी भइसक्यो। यहाँ हेर्नुहोस् कस्तो राम्रो भएको छ। दामी मिठो भएको छ। क्रन्ची क्रन्ची स्पाइसी मेरो आलुचप रेडी भइसकेछ। यो लास्ट हो। दामी पाकेर रेडी भयो चाहिँ प्याज आलुचप। हेर्नुहोस् क्रन्ची क्रन्ची मिठो मिठो। ल साथीहरू, म यो फर्स्ट खाँदैछु।
क्रन्ची क्रन्ची दामी भयो साह्रै हेर्नु त एकदम मिठो एकदम क्रन्ची भएको एकदम मिठो मेरो चाहिँ आलु चप पाकिसके अब खान्छु एकदमै मिठो भएको छ क्या यो अचारसँगै यो चाहिँ टमाटर तिलको क्रन्ची क्रन्ची एकदम मिठो भएको मिठो दामी भएछ मिठो मिठो ल साथीहरू म चाहिँ तनक अगाडि 3टा खाएँ अगाडि अब पुग्यो बाई बाई